नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषय एकाइ 4 बीजगणित अन्तर्गत पाठ 12 मा रहेको बीजीय अभिव्यञ्जकमा द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने भन्ने बारेमा छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ छलफल गर्नुभन्दा अगाडि हामी अघिल्लो कक्षाहरूमा पढेका केही कुराहरूको पुनरावृत्ति गर्नु जरुरी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यहाँ हेरौँ त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई के पढ्नुहुन्छ? यसलाई पढ्नुहोस् त। हो, ठिक भन्नुभयो, x को घातांक 4 रहेछ। अर्थात् यसलाई हामी के पढ्न सक्छौं त? x to the power 4। विद्यार्थी भाइ बहिनीहरू, x to the power 4 मा x लाई हामी के भन्छौं त? ठिक भन्नुभयो, x लाई हामी के भन्छौं त? आधार भन्छौं। अर्थात् आधारलाई अंग्रेजीमा हामी के भन्छौं त? बेस भन्छौं। ठिक भन्नुभयो। हेर्नुहोस् त, यहाँ x to the power 4 मा x लाई आधार अर्थात् बेस भनिन्छ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, यो 4 लाई हामी के भन्छौं होला? सोच्नुस्। हो, ठिक भन्नुभयो, 4 लाई हामी के भन्छौं? घातांक अर्थात् पावर भन्छौं। हेर्नुहोस् त, 4 लाई x को घातांक, जसलाई अंग्रेजीमा हामी के भन्छौं? पावर भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, x to the power 4 भन्नुको अर्थ के हुन्छ त? हो, x लाई 4 पटक गुणन गर्नुलाई x to the power 4 ले हामी जनाउँछौँ। हेर्नुहोस् त, 1 2 3 4। x to the power 4 को अर्थ हुन्छ x लाई 4 पटक गुणन गर्नु। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, x लाई त्यसैले 4 पटक गुणन गरेको छ। अब विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, a to the power 3 भएपछि त्यसको अर्थ के हुन्छ होला? हो, ठिक भन्नुभयो, a लाई 3 पटक गुणन गर्नु। त्यस्तै p to the power 7 भएपछि त्यसको अर्थ के हुन्छ होला? p लाई 7 पटक गुणन गर्नु। ठिक भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै हेर्नुहोस् त, यहाँ यो 2 to the power 5 को अर्थ के हुन्छ होला? 2 लाई कति पटक गुणन गर्नु? हो, ठिक भन्नुभयो, 2 लाई 5 पटक गुणन गर्नु हो। त्यसैले 2 to the power 5 लाई के लेख्न सकिन्छ? 2 into 2 into 2 into 2 into 2। हेर्नुहोस् त, 5 पटक गुणन गरिएको छ। अनि 3 to the power 9 भएपछि के गर्नुहुन्थ्यो होला? ठिक भन्नुभयो, 3 लाई कति पटक गुणन गर्नु पर्थ्यो? 9 पटक, अर्थात् 9 चोटि गुणन गर्नु पर्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, ठिक यही तरिकाले हेर्नुहोस् त, यहाँ के लेखिएको रहेछ? एउटा पार्कमा प्रवेश गर्दा एकजनाको प्रवेश शुल्क रु 100 पर्छ। एकजनाको प्रवेश शुल्क रु 100 पर्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, उक्त पार्कमा साइकल भाडामा लिएर एक फन्को लगाउँदा रु कति तिर्नुपर्छ? 10 तिर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ रु 100 र रु 10 अचल राशिहरू हुन्। किनभने रु 100 को एउटा मात्रै मान छ, त्यो कति हो? रु 100। रु 10 को एउटा मात्रै मान छ, त्यो कति हो? रु 10। त्यसैले एउटा मात्रै मान हुने राशिलाई हामी के भन्छौं त? अचल राशि भन्छौं। त्यसैले रु 100 र रु 10 यहाँ अचल राशिहरू हुन्। यसरी एउटा मात्रै मान हुने राशिलाई हामी कुन राशि भन्छौं त? अचल राशि भन्छौं। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एक फन्को लगाउँदा रु 10 तिर्नुपर्छ। त्यसो भए उक्त पार्कमा तपाईले 2 फन्को लगाउनु भयो भने कति तिर्नुपर्छ होला? 10 गुणा 2 अर्थात् रु 20 तिर्नुपर्छ। त्यही पार्कमा तपाईले 5 फन्को लगाउनु भयो भने कति तिर्नुपर्छ होला? रु 10 गुणा 5 अर्थात् रु 50 तिर्नुपर्छ। हेर्नुहोस् त, त्यस्तै उक्त पार्कमा x फन्को लगायौं भने, अब 2 फन्को लगाउँदा 10 गुणा 2 तिर्नुपर्छ, 5 फन्को लगाउँदाखेरि 10 गुणा 5 तिर्नुपर्छ। भन्नाले उक्त पार्कमा यदि हामीले x फन्को लगायौं भने कति तिर्नुपर्छ? रु 10 गुणा x। रु 10 गुणा x भनेको कति हो त? रु 10x हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ x चाहिँ चल राशि हो।
एक्सलाई किन चल राशि भन्यो भन्दाखेरि अघि हामी छलफल गऱ्यौँ 2 फन्डको लगाउँदा 10 गुणा 2 तिर्नुपर्छ, 5 फन्डको लगाउँदा 10 गुणा 5 तिर्नुपर्छ, अर्थात् एक्सको मान जे पनि हुन सक्छ। त्यसैले एक्स चाहिँ के हो त? चल राशि हो। यसरी 2 वा 2 भन्दा बढी मान हुने राशिलाई हामी के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू? चल राशि भन्छौँ। त्यसैले यहाँ एक्स चाहिँ चल राशि हो, एक्सको मान जे पनि हुन सक्छ। अब यस्तै हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, हामी एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने अघिल्लो कक्षामा छलफल गरेका थियौँ। त्यसको एकैछिन हामी पुनरावृत्ति गरौँ त। हेर्नुहोस् त, 12ab एउटा एकपदीय अभिव्यञ्जक हो। हेर्नुहोस्, अनि 4a पनि एउटा के हो त? एकपदीय अभिव्यञ्जक हो। यो एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने हामी अघिल्ला कक्षामा छलफल गरेका थियौँ। एकैचोटि सम्झिने कोसिस गर्नुहोस् त। ल हेर्नुहोस्, 12ab डिवाइडेड बाई 4a, यसलाई के लेख्न मिल्छ? 12ab अपॉन 4a लेख्न मिल्छ। अब 12 को रुट खण्डीकरण के हुन सक्छ? के हुन सक्छ भन्नुहोस् त? हो, ठिक भन्नुभयो, 2 into 2 into 3, किनभने 2 2 जा 4 हुन्छ, 4 3 जा कति हुन्छ त? 12 हुन्छ। त्यसैले 12 लाई हामी 2 into 2 into 3 लेख्यौँ, अनि a into b। त्यस्तै 4 को रुट खण्डीकरणहरू के हुन सक्छन् त? 2 into 2 अनि a। विद्यार्थी भाइ बहिनीहरू, हामी अघिल्ला कक्षामा पढेका थियौँ साझा गुणनखण्डहरूलाई काट्नुपर्छ। अब के छ त साझा गुणनखण्ड? हेर्नुहोस् त, यो 2 र यो 2 लाई काट्न मिल्छ, त्यस्तै यो 2 र यो 2 लाई पनि काट्न मिल्छ। हेर्नुहोस् त, अनि यो a र यो a लाई पनि के गर्न मिल्छ त? काट्न मिल्छ। अब कति बाँकी रह्यो त विद्यार्थी भाइ बहिनी? हेर्नुहोस् त, 3 बाँकी रह्यो र यहाँ b बाँकी रह्यो भने 3 into b भनेको कति भयो त? 3b। यसरी हामी एकपदीय अभिव्यञ्जकले के गर्न सक्छौँ त? भाग गर्न सक्छौँ। एउटा अझै उदाहरण हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, 18 times a square b एउटा एकपदीय अभिव्यञ्जक हो, अनि 3ab पनि एकपदीय अभिव्यञ्जक हो। भने यहाँ पनि हामी एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने? हेर्नुहोस् त, यहाँ अघि जस्तै लेखौँ, 18a square b डिवाइड बाई 3ab। अघि जस्तै यसलाई पनि लेखौँ, 18a square b अपॉन 3ab। अब 18 को रुट गुणनखण्डहरू के हुन सक्छन् त? हो, ठिक भन्नुभयो, कति हुन्छ? 2 into 3 into 3, किनभने 2 3 जा 6 हुन्छ, 6 3 जा 18 हुन्छ। त्यसैले 18 लाई हामी 2 into 3 into 3 लेख्यौँ। अनि a स्क्वायर भनेको एक कति पटक हो नि? a 2 पटक, त्यसैले a लाई 2 पटक लेखिएको छ। b 1 पटक मात्रै छ। हेर्नुहोस्, 3 रुट सङ्ख्या हो, त्यसैले यसको गुणनखण्ड लेखिराख्नु परेन, 3 नै लेख्दा भयो, अनि इन्टु a इन्टु b। अब यहाँ पनि साझा गुणनखण्डहरूलाई अघि जस्तै काटौँ त विद्यार्थी भाइ बहिनीहरू। के छ साझा गुणनखण्ड? यो 3 र यो 3 काट्न मिल्छ। अझै हेर्नुहोस् त, यो a र यो a पनि काट्न मिल्छ। अझै के काट्न मिल्छ? हेर्नुहोस् त, हो ठिक भन्नुभयो, यो b र यो b लाई पनि काट्न मिल्छ। त्यसो भए के बाँकी रह्यो त? हेर्नुहोस् त, 2 into 3 into a बाँकी रह्यो, अर्थात् 2 3 जा 6a। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले एकपदीय अभिव्यञ्जकले भाग गर्न अघिल्ला कक्षामा छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको विषयवस्तुतर्फ लागौँ। आज हामी के पढ्न गइरहेका छौँ त? द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्ने। हेर्नुहोस् त, xy प्लस xz, यसमा कतिवटा पदहरू छन्? यसमा 2 वटा पदहरू छन्। यो पहिलो पद xy हो, दोस्रो पद xz हो। त्यसैले यो एउटा द्विपदीय अभिव्यञ्जक हो र यसलाई हामीले केले भाग गर्ने? x। यसमा कतिवटा पद छ त? एउटा मात्रै। त्यसैले अब हामी द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ छलफल गर्दैछौँ। ध्यान दिएर सुन्नुहोस् है। अघि जस्तै यसलाई के लेख्न सकिन्छ? हेर्नुहोस् त, xy प्लस xz डिवाइडेड बाई x लेख्न सकिन्छ। अघि जस्तै हामी लेखौँ, xy प्लस xz डिवाइड भन्नुको अर्थ अपन हो, अपन x।
विद्यार्थी भाइ बहिनीहरू, द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दाखेरि अंशको दुवै अभिव्यञ्जकलाई हरले भाग गर्नुपर्छ, छुट्टा छुट्टै भाग गर्नुपर्छ। हेर्नुस् त, भने के लेख्न सक्छ? xy अपॉन x लेख्न सक्छौं, त्यस्तै यहाँ xz अपॉन x लेख्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी के गरेका छौं हेर्नुस् है, अंशको दुवै अभिव्यञ्जकलाई हरले छुट्टा छुट्टै भाग गरेका छौं। यसरी विद्यार्थी भाइ बहिनीहरू, द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दाखेरि अंशको दुवै अभिव्यञ्जकलाई हरले भाग गर्नुपर्छ। अब साझा गुणनखण्डहरूलाई काटौं विद्यार्थी भाइ बहिनीहरू। हेर्नुस् त, यहाँ x र यो x काट्न मिल्छ। त्यस्तै यहाँ के छ साझा गुणनखण्ड? यहाँ पनि x र x हो, भने यो x र यो x पनि काट्न मिल्छ। भने यहाँ के बाँकी रह्यो विद्यार्थी भाइ बहिनीहरू? y, अनि यहाँ z। त्यसैले xy प्लस xz लाई x ले भाग गर्दा कति हुन्छ त? y प्लस z हुन्छ। बुझ्नुभयो? अलिअलि गाह्रो छ है। ल एउटा अझै उदाहरण हेर्नुस्। ल हेर्नुस् त, 5 टाइम्स l स्क्वायर m माइनस 15 टाइम्स lm स्क्वायर लाई हामी केले डिभाइड गर्छौं त? 5 टाइम्स lm ले। हेर्नुस् त, यहाँ कतिवटा अभिव्यञ्जकहरू छन्? दुईटा। एउटा 5l स्क्वायर m, अर्को 15 टाइम्स lm स्क्वायर, दुईटा अभिव्यञ्जकहरू छन्। अनि यो एउटा द्विपदीय अभिव्यञ्जक हो। यसलाई केले भाग गर्ने त? हामी एकपदीय अभिव्यञ्जकले भाग गर्ने। हेर्नुस् त, अघि जस्तै लेखौं है। ल हेर्नुस् त, अघि जस्तै हामी लेख्दै छौं 5 टाइम्स l स्क्वायर m माइनस 15 टाइम्स lm स्क्वायर डिवाइड बाई 5 टाइम्स lm। डिवाइड को अर्थ अपॉन हो, त्यसैले यसलाई अपॉन को टर्म्समा लेख्यौं। हेर्नुस् त, यसैलाई 5 टाइम्स l स्क्वायर m माइनस 15 टाइम्स lm स्क्वायर लाई 5 टाइम्स lm ले। अघि हामी के छलफल गरेका थियौं भने द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दा अंशको दुवै अभिव्यञ्जकलाई हरले भाग गर्नुपर्छ छुट्टा छुट्टै। हेर्नुस् त, यहाँ त्यसो भए के लेख्न सक्छौं हामी? 5l स्क्वायर m अपॉन 5lm माइनस 15lm स्क्वायर अपॉन 5lm। हेर्नुस् त, अंशको दुवै अभिव्यञ्जकलाई हरले के गरिएको छ त? छुट्टा छुट्टै भाग गरिएको छ। अब हेर्नुस् त, 5l स्क्वायर भन्नुको मिनिङ कति पटक l हो? 2 पटक l हो। अनि m तल 5 इन्टु l इन्टु m। हेर्नुस् त, त्यस्तै 15 को रुट गुणनखण्डहरू के हुन सक्छन्? 3 इन्टु 5, 3 5 जा 15 हुन्छ। l एक पटक मात्रै छ। m स्क्वायर भन्नुको अर्थ m लाई कति पटक लेख्नु हो? 2 पटक लेख्नु हो। हेर्नुस् त, 2 पटक लेख्यौं हामी। अनि यो 5 इन्टु l इन्टु m गर्यौं। अनि अघि जस्तै यहाँ पनि हामी साझा गुणनखण्डहरूलाई काटौं। हेर्नुस् त, यो 5 र यो 5 काट्न मिल्छ। त्यस्तै यो l र यो l पनि काट्न मिल्छ यसमा। अनि यो m र यो m पनि काट्न मिल्छ। त्यस्तै हेर्नुस् त, यसमा कुन कुन काट्न मिल्छ? 5 र यो 5 काट्न मिल्छ। त्यस्तै l र यो l लाई काट्न मिल्छ। अझै यो m र m लाई पनि काट्न मिल्छ। त्यसो भए यहाँ के बाँकी रह्यो त? हेर्नुस् त राम्रोसँग, यहाँ के बाँकी छ? l बाँकी छ। अनि यहाँ नि 3 टाइम्स m बाँकी छ। त्यसैले l माइनस 3 टाइम्स m। विद्यार्थी भाइ बहिनीहरू, हामी के हेर्यौं त? द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ भनेर छलफल गर्यौं। हेर्नुस् त, द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दा हरको अभिव्यञ्जकले अंशको दुवै अभिव्यञ्जकलाई छुट्टा छुट्टै भाग गर्नुपर्छ। हेर्नुस् त, हरको दुवै अभिव्यञ्जकलाई हामीले अंशको दुवै अभिव्यञ्जकलाई हामी के गर्यौं त? हरले भाग गर्यौं। हेर्नुस् त, यहाँ पनि अंशको दुवै अभिव्यञ्जकलाई हामीले हरले छुट्टा छुट्टै भाग गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही अझै उदाहरणहरू हेरौं है व्हाइट बोर्डमा। कसरी हामी द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्न सक्छौं। हेर्नुस् त, पहिलो प्रश्न 9 नम्बर प्रश्न हेर्नुस् त। हेर्नुस् त, यहाँ 14 टाइम्स p क्यूब q स्क्वायर प्लस 49 टाइम्स p स्क्वायर q क्यूब लाई केले भाग गर्नुपर्ने छ? 7 टाइम्स p स्क्वायर q स्क्वायर ले भाग गर्नुपर्ने छ। हेर्नुस् त,
यो पहिलो अभिव्यञ्जक, यो दोस्रो अभिव्यञ्जक। यसमा कतिवटा पदहरू छन्? दुईवटा पदहरू, यो पहिलो पद, यो दोस्रो पद। अनि यो द्विपदीय अभिव्यञ्जक हो, यसलाई हामी एकपदीय अभिव्यञ्जकले भाग गर्दैछौँ भने यसलाई के लेख्न सक्छौँ हेर्नुहोस् त, 14 टाइम्स पी क्यूब क्यू स्क्वायर प्लस 49 टाइम्स पी स्क्वायर क्यू क्यूब डिवाइड बाई 7 टाइम्स पी स्क्वायर क्यू स्क्वायर। हामी अघि के छलफल गर्यौं विद्यार्थी भाइ बहिनीहरू? अंशको दुवै पदलाई हरले छुट्टा छुट्टै भाग गर्नुपर्छ भनेर हामीले अघि छलफल गर्यौं। अब हेर्नुस् त, पहिलो पद के रहेछ यहाँ? 14 टाइम्स पी क्यूब क्यू स्क्वायर लाई हरले भाग गरौं 7 टाइम्स पी स्क्वायर क्यू स्क्वायर। अनि दोस्रो पद के रहेछ अंशको? हेर्नुस् त, 49 टाइम्स पी स्क्वायर क्यू क्यूब लाई पनि हामी हरले भाग गरौं छुट्टा छुट्टै 7 टाइम्स पी स्क्वायर क्यू स्क्वायर। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी हेरौं त, फोर्टीन लाई के लेख्न सक्छौं त हामी? हेर्नुस् त, 14 2 7 जा 14, त्यसैले 14 लाई के लेख्न सक्छौं हामी? 2 into 7 लेख्न सक्छौं, 2 times 7। अनि पी क्यूब भनेको कति पटक पी हो विद्यार्थी भाइ बहिनीहरू? हो, ठीक भन्नुभयो, 3 पटक पी हो, पी इन्टु पी इन्टु पी। अनि क्यू स्क्वायर भन्नुको मिनिङ क्यू लाई कति पटक लेख्नु पर्छ? ठीक भन्नुभयो, 2 पटक, क्यू इन्टु क्यू अपॉन 7 एउटा रूढ संख्या हो, त्यसैले यो जस्ताको त्यस्तै लेख्यौं। पी स्क्वायर भन्नुको अर्थ कति पटक पी लेख्नु पर्छ? 2 पटक, पी इन्टु पी। अनि क्यू स्क्वायर भनेको त्यस्तै, कति पटक क्यू लेख्नु पर्छ? 2 पटक। विद्यार्थी भाइ बहिनीहरू, यो यही लाइनमा नअट्ने भयो, त्यसैले म यहाँ तल लेख्दै छु, प्लस 49 को रूट गुणनखण्डहरू के हुन सक्छ हेर्नुस् त, 7 7 जा 49 भने 49 लाई हामी के लेख्न सक्छौं? 7 इन्टु 7। पी स्क्वायर भन्नुको अर्थ पी कति पटक लेख्नु हो? 2 पटक, ठीक भन्नुभयो, पी इन्टु पी। अनि क्यू टु द पावर 3 अर्थात् क्यू क्यूब भन्नुको अर्थ क्यू कति पटक लेख्नु हो? 3 पटक, क्यू इन्टु क्यू इन्टु क्यू। त्यस्तै हरमा हेरौं त, 7 रूट संख्या हो, जस्ताको त्यस्तै। पी स्क्वायर को अर्थ कति पटक पी हो? 2 पटक पी हो, पी इन्टु पी। अनि क्यू स्क्वायर को अर्थ नि कति पटक क्यू? 2 चोटि, क्यू इन्टु क्यू। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी साझा गुणनखण्डहरूलाई काटौं है। हेर्नुस् त, 7 7 काट्यो, पी कति पटक छ यहाँ? 2 पटक। यो क्यू स्क्वायर को अर्थ क्यू इन्टु क्यू हो, क्यू 2 पटक, पी 2 पटक काट्यौं हामी। क्यू कति पटक छ हेर्नुस् त? 2 पटक, क्यू 2 पटक काट्यौं। यस्तै यहाँ हेर्नुस् त, 7 7 काटियो। अनि पी कति पटक रहेछ यहाँ माथि? 2 पटक, भने 2 पटक पी काट्दियौं। क्यू 2 पटक छ, 2 पटक काटौं। हेर्नुस् त, अब कति बाँकी रह्यो त त्यसो भए? यहाँ हेर्नुस् त, 2 टाइम्स कति बाँकी छ हेर्नुस् त यहाँ? पी, अरु त केही छैन, 2 टाइम्स पी प्लस यहाँ हेर्नुस् त के छ बाँकी हेर्नुस् त राम्रोसँग, 7 टाइम्स के रहेछ? क्यू। भन्नुको अर्थ यसलाई हामी भाग गर्दाखेरि कति पायौं त? 2 टाइम्स पी प्लस 7 टाइम्स क्यू पायौं। हेर्नुस् त, ठीक छ? विद्यार्थी भाइ बहिनीहरू, ठीक यही तरिकाले हामी यो 6 नम्बर प्रश्न हेरौं त। यहाँ कति छ हेर्नुस् त? 40 टाइम्स यू क्यूब v स्क्वायर माइनस 24 टाइम्स
यु स्क्वायर भी क्युबलाई हामीले केले भाग गर्नुपर्ने छ 8 टाइम्स यु स्क्वायर भी स्क्वायरले। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ कतिवटा पदहरू छन्, एउटा दुईटा भने यो एउटा द्विपदीय अभिव्यञ्जक हो र यहाँ कतिवटा पद छ, एउटा मात्रै, त्यसैले यो एउटा एकपदीय अभिव्यञ्जक हो। यहाँ पनि हामी द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दैछौँ। हेर्नुहोस् त अघि जस्तै यसलाई के लेख्न सकिन्छ 40 टाइम्स यु क्युब भी स्क्वायर माइनस 24 टाइम्स यु स्क्वायर भी क्युब अपॉन डिवाइड भन्नुको अर्थ अपॉन 8 टाइम्स यु स्क्वायर भी स्क्वायर। हामी के पढेका छौँ, अंशको दुवै पदहरूलाई हरले छुट्टा छुट्टै भाग गर्नुपर्छ। अब हेर्नुहोस् त अंशको पहिलो पद के हो 40 टाइम्स यु क्युब भी स्क्वायर लाई हरले भाग गर्दैछौँ 8 टाइम्स यु स्क्वायर भी स्क्वायरले। माइनस छ भने माइनस दिनु होला, प्लस छ भने प्लस दिनु होला। दोस्रो पद के रहेछ यहाँ 24 टाइम्स यु स्क्वायर भी क्युब लाई पनि हामी हरले भाग गरौँ भने के हुन्छ 8 टाइम्स यु स्क्वायर भी स्क्वायर हुन्छ। अब 40 को रुट गुणनखण्डहरू के हुन सक्छन्, हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू 40 2 ले भाग गर्यौँ 2 2 जा 4 यो 0 आयो, 2 10 जा 20, 2 5 जा 10 अर्थात् 40 लाई हामी के लेख्न सक्छौँ त 40 लाई के लेख्न सक्छौँ 2 into 2 into 2 into 5। यु क्युब भन्नुको अर्थ यु कतिचोटि लेख्नु हो 3 पटक लेख्नु हो, त्यसैले यु इन्टु यु इन्टु यु। अनि भी स्क्वायरको अर्थ भी कति पटक लेख्नु हो 2 पटक। हेर्नुहोस् त भी इन्टु भी। ठिक त्यही तरिकाले 8 लाई हामी के लेख्न सक्छौँ भन्नुहोस् त, के लेख्न सक्छौँ, हो ठिक भन्नुभयो 2 इन्टु 2 इन्टु 2 किनभने 2 2 जा 4 2 जा 8। यु स्क्वायरको अर्थ यु कति पटक हो 2 पटक यु इन्टु यु। अनि भी स्क्वायरको अर्थ भी कति पटक हो 2 पटक भी इन्टु भी। ठिक यही तरिकाले यहाँ माइनस छ भने माइनस दिनुहोस्। अनि 24 हेर्नुहोस् त यो 24 को रुट गुणनखण्डहरू के हुन सक्छन् 2 1 जा 2 2 2 जा 4 फेरि 2 6 जा 12 फेरि 2 3 जा 6 अर्थात् 24 लाई हामी के लेख्न सक्छौँ 2 इन्टु 2 इन्टु 2 इन्टु 3 लेख्न सक्छौँ है। ल हेर्नुहोस् है 2 इन्टु 2 इन्टु 2 इन्टु 3 2 2 जा 4 2 जा 8 3 जा 24। यु स्क्वायरको अर्थ यु कति पटक हो 2 पटक। अनि भी क्युब अर्थात् भी कति पटक लेख्ने होला हामी 3 पटक लेख्ने होला। हेर्नुहोस् त भी इन्टु भी इन्टु भी। ठिक त्यही तरिकाले हामी 8 लाई के लेख्न सक्छौँ भन्नुहोस् त मलाई 8 लाई हामी के लेख्न सक्छौँ 2 इन्टु 2 इन्टु 2 2 2 जा 4 2 जा 8। यु स्क्वायरको अर्थ यु 2 पटक हो। अनि भी स्क्वायरको अर्थ भी कति पटक 2 पटक हो। हेर्नुहोस् त भी इन्टु भी। अघि जस्तै हामी साझा गुणनखण्डहरूलाई काटौँ। हेर्नुहोस् त 3 पटक 2 यहाँ छ, यहाँ पनि छ 3 पटक 2, त्यसैले 3 पटक 2 लाई काटेँ मैले 1 2 3 1 2 3। यो कति पटक रहेछ यहाँ 2 पटक भने 2 पटक युलाई काटौँ 1 2। अनि भी पनि 2 पटक रहेछ 2 पटक भी लाई काटौँ 1 2 1 2। त्यस्तै यहाँ हेर्नुहोस् त 3 पटक 2 रहेछ भने 3 पटक 2 लाई काटौँ 1 2 3 1 2 3। त्यस्तै यहाँ हेर्नुहोस् त यो यु 2 पटक रहेछ भने यु 2 पटक काट्यौँ। अनि भी पनि 2 पटक रहेछ। अब के बाँकी रह्यो त हेर्नुहोस् त एकचोटि ध्यान दिएर यहाँ के बाँकी रह्यो 5 टाइम्स यु बाँकी रह्यो 5 टाइम्स यु। अनि यहाँ के बाँकी रह्यो राम्रोसँग हेर्नुहोस् त 3 टाइम्स
के बाँकी रह्यो त v 3 टाइम्स v बाँकी रह्यो। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्न सक्छौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो तपाईहरुकै पाठ्यपुस्तकको 4 नम्बर प्रश्न हो। हेर्नुस् त के भनिएको छ, तल दिएका आयतको बाँकी भुजाको लम्बाई पत्ता लगाउनुहोस्। हेर्नुस् त यो एबीसीडी एउटा आयत हो। यो ए भन्नाले एरिया अर्थात् यो आयतको क्षेत्रफल हो, अनि यो आयतको लामो भुजालाई हामी के भन्छौं त लम्बाई हो। अनि हामीलाई थाहा छ आयतको सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यसैले एबी को लम्बाई 2 UV सेन्टिमिटर छ भने डीसी को लम्बाई पनि कति हुन्छ त 2 UV सेन्टिमिटर नै हुन्छ। त्यसो भए बाँकी भुजाहरू के भयो त अब एडी र बीसी। तर हामीलाई थाहा छ आयतको सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यसैले एडी को जति लम्बाई हुन्छ बीसी को पनि त्यति नै लम्बाई हुन्छ। र एडी अथवा बीसी भनेको यो आयतको के हो त चौडाई हो। भन्नाले आयतको बाँकी भुजा भन्नाले हामीलाई आयतको चौडाई निकाल्नु छ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो घ नम्बर प्रश्न हो। यहाँ आयतको क्षेत्रफल क्षेत्रफललाई अंग्रेजीमा हामी एरिया भन्छौं, त्यसैले ए कति रहेछ हेर्नुस् त यहाँ 4 टाइम्स यू स्क्वायर v माइनस 6 टाइम्स uv स्क्वायर सेन्टिमिटर स्क्वायर हेर्नुस् त सेन्टिमिटर स्क्वायर रहेछ। अनि लम्बाई आयतको लम्बाई हेर्नुस् त आयतको लम्बाईलाई अंग्रेजीमा हामी लेन्थ भन्छौं, त्यसैले एल लेख्यौं। कति रहेछ त 2 UV सेन्टिमिटर रहेछ। निकाल्नु के छ हामीलाई आयतको चौडाई निकाल्नु छ। आयतको चौडाई निकाल्नु छ। हेर्नुस् त बी निकाल्नु छ। हामीलाई आयतको क्षेत्रफल निकाल्ने सूत्र थाहा छ। के हुन्छ आयतको क्षेत्रफल निकाल्ने सूत्र सम्झिनुस् त हो क्षेत्रफल आयतको क्षेत्रफल भनेको लम्बाई गुणा चौडाई अर्थात् लेन्थ इन्टु ब्रेथ हुन्छ। अब यहाँ हामीलाई के चाहिन्छ त ब्रेथ चाहिन्छ, त्यसैले बी लाई एक्लै पार्नु पर्यो अर्थात् यहाँबाट एल हटाउनु पर्यो र एल यहाँ के को रूपमा छ गुणाको रूपमा छ। त्यसैले एल लाई हटाउन हामीलाई दुवै साइडमा एल ले के गर्नुपर्ने हुन्छ ठीक भन्नुभयो भाग गर्नुपर्ने हुन्छ। गणितको दुवै साइडमा हामी एकै नासको राशिले भाग गर्न पाउँछौं भने हामी एल ले दुवै साइडमा भाग गर्दैछौं। ए बाई एल एल इन्टु बी बाई एल। हेर्नुस् त एल र एल साझा गुणनखण्ड हो, त्यसैले हामीले काट्यौं अर्थात् चौडाई बी भनेको कति भयो त ए अपॉन एल। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, ए भनेको एरिया हो, त्यसैले एरिया कति रहेछ त हेर्नुस् त यहाँ 4 u स्क्वायर v माइनस 6 uv स्क्वायर एरिया अपॉन लम्बाई अर्थात् लेन्थ कति रहेछ त हेर्नुस् त 2 uv सेन्टिमिटर 2 uv सेन्टिमिटर। अब हेर्नुस् त अंशमा कतिवटा पदहरू छन् दुईवटा। यो पनि एउटा द्विपदीय अभिव्यञ्जक हो, यसलाई हामी एकपदीयले के गर्दैछौं त भाग गर्दैछौं। हेर्नुस् त अनि हामी के पढ्यौं द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दाखेरि अंशको दुवै अभिव्यञ्जकहरूलाई दुवै पदहरूलाई हरले भाग गर्नुपर्छ छुट्टा छुट्टै। भन्नाले यसलाई के लेख्न सक्छौं हामी 4 टाइम्स u स्क्वायर v अपॉन 2 टाइम्स uv। यहाँ माइनस छ भने माइनस दिनुस्, प्लस छ भने प्लस दिनुस्। अहिले माइनस छ त्यसैले माइनस दियौं। यो 6 टाइम्स uv स्क्वायर अपॉन 2 टाइम्स uv। 4 को रुट गुणनखण्डहरू के हुन सक्छन् 4 लाई के लेख्न सक्छौं हामी 2 इन्टु 2। u स्क्वायर भनेको कति पटक u हो 2 पटक u, u इन्टु u
v एक पटक मात्रै छ। तल के लेख्न सक्छौँ हामी भन्नुस् त? हो ठीक भन्नुभयो, 2 into u into v भन्न सक्छौँ। माइनस 6 लाई हामी के लेख्न सक्छौँ? ठीक भन्नुभयो, 6 लाई हामी के लेख्न सक्छौँ? 2 into 3 u नै भयो। v स्क्वायर भनेको कति पटक v? 2 पटक v। अब हेर्नुस् त, हरमा के लेख्न सक्छौँ? 2 times u into v। अब हेर्नुस् त, साझा गुणनखण्डहरूलाई काटौँ, 2 2, त्यसपछि u अनि v पनि काट्यो। यहाँ पनि हेर्नुस् त, 2 2 अनि त्यसपछि u अनि v काट्यौँ भने कति बाँकी रह्यो त? हेर्नुस् त, कति बाँकी रह्यो यहाँ? 2u माइनस यहाँ कति बाँकी रह्यो? हेर्नुस् त, 3v। 2u माइनस 3v सेन्टिमिटर। अर्थात् आयतको चौडाइ जुन भयो, ब्रेथ, त्यो कति भयो त? 2u माइनस 3v सेन्टिमिटर भयो। 2u माइनस 3v सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीहरू, हामी द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले कसरी भाग गर्न सक्छौँ भन्ने छलफल गर्दैछौँ। अब एउटा यो उदाहरण हेर्नुस् त, यो दायाँको चित्रमा एबीसीडी एउटा आयत हो। हेर्नुस् त, यहाँ एबीसीडी एउटा आयत हो। दिएको जानकारीको आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब हेर्नुस् त के छ? यो आयतको लम्बाइ 2x + y छ, अनि यो आयतको चौडाइ चाहिँ 2x छ, अनि आयतको हामीले के निकाल्नु छ त? परिमिति निकाल्नु छ। हेर्नुस् त, भने यहाँ आयतको लम्बाइ अर्थात् l कति रहेछ? 2x + y। चौडाइ, आयतको चौडाइ हेर्नुस् त, b 2x, अनि आयतको हामीलाई परिमिति निकाल्नु छ। भन्नुस् त, आयतको परिमिति निकाल्ने सूत्र के हुन्छ? हो 2 times l + b, अर्थात् लम्बाइ प्लस चौडाइको कति गुणा हुन्छ त? 2 गुणा। त्यसैले आयतको परिमिति हेर्नुस् त, हामी परिमितिलाई अङ्ग्रेजीमा हामी पेरिमिटर भन्छौँ, त्यसैले p लेखेको छौँ, 2 times l + b। 2 जस्ताको त्यस्तै भयो। l भनेको कति हो विद्यार्थी भाइ बहिनीहरू? 2x + y। l को मान राख्यौँ हामी, अनि b को मान 2x हो। हेर्नुस् त, अब यो 2x + 2x कति हुन्छ? हेर्नुस् त, 4x हुन्छ। यो प्लस y जस्ताको त्यस्तै। अब हामी गुणा गरौँ, 2 4 जा यो कति हुन्छ? 8x, अनि 2 into y 2y, अर्थात् आयतको परिमिति कति हुन्छ त? 8x + 2y। अब अर्को प्रश्न के छ विद्यार्थी भाइ बहिनीहरू? हेर्नुस् त, आयतको क्षेत्रफल कति होला? आयतको क्षेत्रफल निकाल्ने सूत्र हामी के पढेका छौँ? अघि पनि छलफल गऱ्यौँ। हो ठीक भन्नुभयो, लम्बाइ गुणा चौडाइ अर्थात् l into b। त्यसैले आयतको क्षेत्रफल a = l into b। l को मान कति रहेछ? हेर्नुस् त, 2x + y, अनि b को मान कति रहेछ? 2x। हेर्नुस् त यहाँ, भने अब यसलाई हामीले गुणा गर्यो भने 2 2 जा कति हुन्छ? 4 हुन्छ, अनि x into x कति हुन्छ? x into x भन्नुको मिनिङ x 2 पटक हो, त्यसैले x स्क्वायर। त्यस्तै यो y को गुणाङ्क केही छैन भने 1 छ, भने 1 into 2 भनेको 2 हो, अनि x into y xy, र क्षेत्रफलको एकाइ चाहिँ के हुन्छ त? वर्ग एकाइ हुन्छ, त्यसैले हामीले वर्ग एकाइ लेख्यौँ। अब तेस्रो हेर्नुस् त, यो db आयतको विकर्ण हो, अनि आयतको विकर्णले आयतलाई 2 बराबर भागमा विभाजन गर्छ। हेर्नुस् त, db ले आयत एबीसीडी लाई 2 बराबर भागमा विभाजन गरेको छ। त्यसैले ट्रायंगल एबीडी, हेर्नुस् त, यो एबीडी को क्षेत्रफल के हुन्छ होला? 2 बराबर भागमा विभाजन गरेको छ भने ट्रायंगल एबीडी को क्षेत्रफल आयतको क्षेत्रफलको के हुन्छ त? आधी हुन्छ, र ट्रायंगल बीसीडी को क्षेत्रफल पनि आयत एबीसीडी को क्षेत्रफलको के हुन्छ त? आधी हुन्छ। त्यसैले ट्रायंगल एबीडी को क्षेत्रफल भनेको यो डीबी ले आयतलाई 2 बराबर भागमा विभाजन गरेको हुनाले आयतको क्षेत्रफललाई यदि हामीले 2 ले भाग गर्यौं भने ट्रायंगल एबीडी को क्षेत्रफल आउँछ। त्यसैले आयतको क्षेत्रफल अपॉन 2, आयतको क्षेत्रफल हामी यहाँ निकाल्यौं 4x² + 2xy लाई अपॉन 2। अब यो एउटा द्विपदीय अभिव्यञ्जक हो। द्विपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले भाग गर्दा अंशको
दुवै पदलाई हरले भाग गर्नुपर्छ। त्यसैले यसलाई हामी के लेख्न सक्छौँ 4x²/2 प्लस 2xy/2। अब यहाँ हामी 2 2 जा 4 काट्दिन्छौँ भने यहाँ कति बाँकी रहन्छ 2x²। यहाँ 2 2 काटिन्छ भने के बाँकी रहन्छ xy, अर्थात् ट्रायंगल एबीडी को क्षेत्रफल जुन भयो त्यो कति भयो त 2x² + xy भयो। त्यस्तै हेर्नुस् त लम्बाइमा कति घटाउँदा आयत वर्ग बन्छ। वर्ग भन्नुको अर्थ लम्बाई र चौडाइ के हुनु हो त बराबर हुनु हो। त्यसैले आयतलाई वर्ग बन्नको लागि लम्बाई र चौडाइ बराबर हुनुपर्छ। त्यसैले लम्बाइबाट कति घटाउँदा आयत वर्ग हुन्छ, त्यसको लागि हामी लम्बाई र चौडाइको के निकालौँ त फरक निकालौँ। हेर्नुस् त लम्बाई र चौडाइको फरक निकालौँ हामी भन्नाले l - b भयो। लम्बाई कति रहेछ 2x + y, चौडाइ कति रहेछ b माने -b। अब यहाँ +2x र -2x हामी काट्यौँ भन्नुको अर्थ के भयो त y एकाइ भयो, अर्थात् लम्बाई चाहिँ y एकाइ बढिरहेछ को भन्दा चौडाइ भन्दा। त्यसैले यो आयतलाई वर्ग बनाउनको लागि लम्बाइबाट y एकाइ हामीले घटाउनु पर्छ। अत लम्बाइमा y एकाइ घटाउँदा यो आयत चाहिँ के बन्छ त वर्ग बन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी द्विपदीय बीजीय अभिव्यञ्जकलाई एकपदीय बीजीय अभिव्यञ्जकले कसरी भाग गर्न सकिन्छ भनेर छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु भएको छ होला र राम्ररी बुझ्नु भएको छ होला। विद्यार्थी भाइ बहिनीहरू, यसैगरी तपाईहरूले पाठ्यपुस्तकको बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो विषय शिक्षकलाई देखाउनु होला। हस्त नमस्कार, अर्को कक्षामा भेट हुने नै छ। धन्यवाद।